हामीले कसैलाई केही बिन्ती गर्दाखेरि उनीहरूले त्यो नगरिदिँदाखेरि कस्तो हुन्छ हाम्रो मनको स्थिति। भगवान् कृष्णको जन्म हुँदाखेरि आफ्नै बुवा आमाले चाहिँ उसलाई धेरै टाढा लगेर राखिदियो। बालखैमा धेरै एट्याकहरू भयो। भुर्किँदै बढ्दै गर्दाखेरि आफू जहाँ खेलेको हुर्किएको त्यो ठाउँ त्यागेर अन्तै सब बसेसराई गर्नु पर्यो, जानु पर्यो। त्यसपछि यो ठुलो भइसकेपछि पनि एउटा राज्यको राम्रो पोजिसनमा पुगिसकेपछि पनि उसकै आफ्नै भान्जा भान्जीहरूको परिवार हैन, कौरव र पाण्डवहरूको परिवारमा युद्ध भयो। अब यताकोलाई सपोर्ट गर्ने कि उताकोलाई सपोर्ट गर्ने, उता हेर्दा हेर्दै आफ्नो पछि गएर वंशनाश। त्यस्तो स्थितिमा पनि उहाँ एकदमै जतिखेरै मुहारमा चाहिँ एकदम राम्रो चमक लिएर मुस्कान गरिराख्ने व्यक्ति। भगवान् रामको कुरा गर्दाखेरि उसलाई पनि त्यस्तै सिचुएसन आयो। एउटा राजा हुन लागेको मान्छे सबै कुरा त्यागेर जङ्गल जानु पर्यो। लाइफमा धेरै अनएक्सपेक्टेड चिजहरू घटिरहेको हुन्छ, तर हामीले आफ्नो मनलाई एकदम कन्ट्रोल गरेर राख्नुपर्छ। केही दुर्घटना भइहाल्यो भने पनि आत्तिहाल्नु हुँदैन, डराइहाल्नु हुँदैन। हडबडिएर केही गलत कदम उठाउनुभन्दा अगाडि आफूले विचार गर्नुपर्छ। लाइफमा योभन्दा अगाडि पनि धेरै प्रब्लम्सहरू आएको थियो र त्यो सबै प्रब्लमहरू चाहिँ आफै सल्भ भएर गयो। त्यसरी नै हामी अगाडि बढ्दै गऱ्यौँ। अहिले पनि केही प्रब्लम आइहाल्यो भने पनि आत्ति डराउनु भन्दा पनि हामीले सोच्नुपर्छ, ओके नो प्रब्लम, हामी फेस गर्न सक्छौँ यसलाई।